हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। टिकटकमा यस्तो टाइपको भिडियो एकदमै ट्रेन्डिङमा रहेको छ। सो यस्तो टाइपको भिडियो बनाउनको लागि फर्स्टमा हामीले पिक्सआर्टलाई ओपन गर्ने। सो यसरी ओपन गरिसकेपछि अब प्लसको आइकनमा क्लिक गर्ने। सो प्लसको आइकनमा क्लिक गरिसकेपछि यहाँनिर कलेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले कुन फोटोबाट भिडियो बनाउन खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्नु होला र नेक्स्ट अप्सनमा क्लिक गर्नु होला। अब हामीले यो फोटोहरूलाई क्रप पनि गर्न सक्छौँ। सो क्रप गर्नको लागि कुन फोटोलाई क्रप गर्न खोज्नु भएको छ त्यो फोटोलाई यसरी टच गर्नु होला र तलपट्टि क्रप भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्नु होला र कति भागलाई क्रप गर्न खोज्नु भएको छ त्यति नै क्रप गरेर हजुरहरूले टिक अप्सनमा क्लिक गर्नु होला। सो यसरी मैले दुईवटा फोटोलाई नै क्रप गरिसकेँ। हजुरहरूले पनि यसो मिलाएर क्रप गर्नु होला र यो फोटोलाई यता उता सार्न पनि मिल्छ। सो हजुरहरूले यसरी मिलाएर फोटोलाई बनाउनु होला। सो यसरी हाम्रो यो फोटो बनेर रेडी भइसकेको छ। सो अब यसलाई हामीले आफ्नो ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। सो सेभ गर्नको लागि माथिपट्टिको टपमा रहेको एरो अप्सनमा क्लिक गर्नु होला। सो सेकेन्ड लास्टमा रहेको एरो अप्सनमा क्लिक गर्नु होला। सो हाम्रो यो फोटो चाहिँ ग्यालेरीमा सेभ भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ तलपट्टि लेखेर बनिसकेको छ। सो अब यसरी ग्यालेरीमा सेभ गरिसकेपछि अब हामीले भिडियो बनाउनको लागि आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। सो यसरी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि अब हजुरहरूले सर्च बारमा गएर भिडियो स्टुडियो एआई भनेर सर्च गर्नु होला। सो यसरी सर्च गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सो टपमा भिडियो एआई भनेर लेखेको छ। सो त्यसमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर यस्तो टाइपको इन्टरफेस आउँछ र माथिपट्टि ट्राई भिडियो भनेर लेखेको छ। सो त्यसमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि अब हामीले यसमा आफ्नो आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। सो यहाँनिर हामीले आफ्नो जिमेल आइडीबाट लगइन गर्नुपर्ने हुन्छ। सो हजुरहरूले पनि आफ्नो जिमेल आइडीबाट लगइन गर्नु होला र अब हजुरहरूले राइट साइडको टपमा तीनवटा ड्यास देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नु होला र क्रिएट भिडियो अप्सनमा क्लिक गर्नु होला। सो तलपट्टि ट्राई नाउ भन्ने अप्सन रहेको छ। सो त्यसमा क्लिक गर्नु होला र अब हजुरहरूले माथिपट्टिको अप्सनमा क्लिक गर्नु होला र अघि हामीले जोडेर राखेको फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो हजुरहरूले फोटो कहाँनिर राख्नु भएको छ त्यो फोटोलाई चुज गर्नु होला। सो यसरी फोटोलाई चुज गरिसकेपछि यस्तो टाइपको इन्टरफेस आउँछ। सो हाम्रो नेट जति छिटो भयो त्यति नै छिटो हुन्छ भिडियो बनाउनको लागि। सो अब चाहिँ हामीले कस्तो टाइपको भिडियो बनाउन लागेको हो त्यो चाहिँ हामीले यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। सो यसरी डिस्क्राइब गरिसकेपछि अब हामीले चाहिँ क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी क्रिएट अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर थोरै समय लिन्छ र केही समयपछि हाम्रो भिडियो चाहिँ बनेर रेडी हुन्छ। सो अब चाहिँ कन्फर्म अप्सनमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि अब हामीले चाहिँ केही समय वेट गरेपछि हाम्रो भिडियो चाहिँ बनेर रेडी हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो यो भिडियो बनेर रेडी भइसकेको छ। अब यो भिडियोलाई हामीले ग्यालेरीमा सेभ गर्नको लागि यो भिडियोको साइडमा एरो अप्सन देखाएको छ डाउनलोडको। सो त्यसमा क्लिक गर्नु होला। सो यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले यहाँनिर डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। सो त्यसमा क्लिक गर्नु होला। सो यो हाम्रो भिडियो चाहिँ ग्यालेरीमा गएर सेभ भइसकेको छ। अब यो भिडियोलाई हजुरहरूले टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो यसरी नै हजुरहरूले पनि सजिलैसँग अहिले ट्रेनिङमा रहेको यस्तो टाइपको भिडियो बनाएर पोस्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो के कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।